अरुण गाउँपालिका एक नम्बर ओडा यो याङपाङ गाउँ हो। यस ओडा क्षेत्रको छुट्टै ऐतिहासिक महत्त्व पनि रहेको छ। यस्ता ऐतिहासिक महत्त्व करिब लोप हुँदै गएको छ। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले ध्यान केन्द्रित गर्नु जरुरी छ। गाउँपालिका कार्यान्वयन पश्चात यस ओडावासीका निम्ति आधारभूत पूर्वाधार, स्वास्थ्य, शिक्षा क्षेत्र सुधारतर्फ जनप्रतिनिधि लागि परेका छन्। हामी निर्वाचित हुनुभन्दा अगाडि यहाँका के भौतिक पूर्वाधारहरू त केही छँदै थिए। अब सडकहरूमा हामी कमजोर थियौँ, विद्युतीकरणमा कमजोर थियौँ, खानेपानीमा कमजोर थियौँ, धेरै चिजहरूमा कमजोर थियौँ। त्यो बेला चाहिँ अब पैसा पनि कम हो र अब हामी निर्वाचित भइसकेपछि प्रायः हाम्रा जुन 9 टोलहरू छ त्यो टोलमा सडक विस्तार गर्न सफल भएका छौँ। खानेपानीका कुरामा हामी सबै घर घरमा खानेपानी दिन हामी सफल भएका छौँ। त्यस्तै गरी विद्युतीकरणमा हामी अहिले 100% चाहिँ सफल भएका छौँ। धेरै हदसम्म तुलनात्मक हिसाबले हेर्ने भने हामी 90% काम गर्न सफल भएका छौँ। वडा स्तरमा सडक, खानेपानी जस्ता आवश्यकीय पूर्वाधारलाई विशेष महत्त्वका साथ कार्यक्रममा समावेश गरी कार्यान्वयनमा ल्याइएको छ। स्वास्थ्य क्षेत्रमा हाम्रो एउटा स्वास्थ्य चौकी थियो पहिले। स्वास्थ्य चौकीलाई वडा कार्यालय र वान हट वर्ल्ड वाइजको सहकार्यमा हामीले त्यसलाई चाहिँ रिनोभेसन गर्ने काम गऱ्यौँ। धेरै सामानहरू थप्ने काम गऱ्यौँ। त्यहाँ नेटको पनि व्यवस्था गऱ्यौँ। 24 घन्टा विद्युत चाहिँ इन्भर्टरको माध्यमबाट विद्युतको व्यवस्था गऱ्यौँ। लगायत बेडहरू व्यवस्थित गऱ्यौँ। अनि बर्थिङ सेन्टरलाई एकदम व्यवस्थित चाहिँ जुन अहिले यहाँको बर्थिङ सेन्टरको चाहिँ भौगोलिक अवस्था जे यथार्थ विवरण यहाँले हेर्नु भने काठमाडौँको ओम हस्पिटलहरूभन्दा कमको चाहिँ एउटा स्वास्थ्य चौकी भयो नि त्यो अवस्थाको चाहिँ व्यवस्था हामीले गरेका छौँ। र अहिले त्यो स्वास्थ्य चौकी चाहिँ फेरि केन्द्रीय सरकारबाट बजेट परेर हामीले चाहिँ एउटा ठुलो स्वास्थ्य चौकी तल निर्माण गरेका छौँ। वडाभित्रका प्रत्येक टोल र बस्तीमा सडक ट्र्याक खोल्ने कार्य भएको छ। यस वडा क्षेत्रमा रहेका ऐतिहासिक, पुरातात्विक, धार्मिक तथा पर्यटकीय स्थलहरूको संरक्षण प्रवर्धनतर्फ वडामा निर्वाचित जनप्रतिनिधिले तत्परता देखाएका छन्। अरुण गाउँपालिकाको वडा नम्बर 1 याङपाङ चाहिँ लगभग अरुण नदीले घेरिएर रहेको ठाउँ। यसमा प्रचुर पर्यटनका सम्भावनाहरू छन् र नेपालकै 1 पर्यटकीय स्थल बनाउन सक्ने सम्भावना अरुण गाउँपालिका वडा नम्बर 1 याङपाङलाई लिन सकिन्छ। यहाँ चाहिँ नै जस्तो यहाँको चाहिँ उनै छ जस्तो याङ राजाको पाङ दरबार भएकोले जस्तो किराती राज्यकालमा याङपाङ नाम रहन गएको भन्ने एउटा भनाइ छ। र यहाँहरू चाहिँ जुन पिल्सिङगढी हुँदै आउनुभयो त्यहाँ पिल्सिङगढीको उसमा चाहिँ नि अङ्ग्रेजसँगको युद्धमा जुन त्यहाँ चाहिँ 5 बङ्करहरू छ त्यहाँ बुद्धको प्रतिमा स्थापना भएको छ र त्यो गढीले नै सबै कुराहरू चिनाउँछ। यहाँको चाहिँ नि वास्तवमा याङपाङको इतिहास के रहेछ त भन्ने कुरो त्यसले चिनाउँछ। र त्यो पिल्सिङगढीमा चाहिँ नि भ्यू टावर लगायतका मैले अनि यता सङ्घसभाको चाहिँ मक्कालु हिमाल चाहिँ अब चाहिँ आरोहण गर्ने पर्वतराईहरूको लागि चाहिँ जुन हिले सङ्घसभाको बाटो छ त्यो बाटोबाट चाहिँ साटारे भन्ने ठाउँबाट चाहिँ केबल कारको चाहिँ एउटा परिकल्पना नि गरेको छु मैले र त्यो परिकल्पना गरेर एउटा चाहिँ प्रपोजल पनि तयार गर्छु। त्यो प्रपोजल सबै स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, व्यक्ति, विभिन्न राजनीतिक दल सबैको हात हातमा मैले त्यो पुर्याएको पनि छु। र यदि त्यहाँबाट त्यो केबल कारको त्यहाँ राख्न सके अनि त्यहाँ भ्यू टावरको विकास गर्न सके अनि अरू बौद्धका बुद्धका जुन अहिले प्रतिमाहरू अरू 2 आउँदैछ खेम्पो कमल भण्डारी मार्फत चाहिँ त्यहाँ एउटा गऱ्यो भने पर्यटक हिसाबले त्यो ठाउँ अत्यन्त चाहिँ रमणीय जसले अरुण उपत्यकाको सभ्यता भन्छ चाहिँ जस्तो युरोपको मेसो पेटोमियाको सभ्यता भने जस्तै हाम्रो अरुण उपत्यकाको सभ्यता के रहेछ त अरुण बेसी के रहेछ अरुण उपत्यका त्यो ठाउँबाट अरुण बेसीका सबै तुम्लिङ टापदेखि लिएर गणेश हिमालदेखि लिएर अन्य चाहिँ मक्कालु हिमालदेखि लिएर अन्य हिम श्रृङ्खलाहरू अनि माथिदेखि बहेर आएको नदीको अरुण नदीको चाहिँ जुन नागबेली परेका आकारहरू त्यहाँ चाहिँ मजाले चाहिँ देख्न सकिन्छ। एउटा रमणीय चाहिँ आनन्द चाहिँ नि हामीले पिल्सिङगढीबाट लिन सक्छौँ भने त्यस्तै गरी अर्को रहेछ फेरि अरुण नदीको किनारमा छ एउटा नाक्रुम धारा त्यहाँ चाहिँ 4 धाम, 87 धाम
चाहिँ हजुरको चाहिँ शनि मन्दिर, हलेसी धाम, बौद्धनाथ चाहिँ, स्वयम्भूनाथ, पशुपतिनाथ, सबै देवदेवताहरूको त्यहाँ एउटा सङ्गम स्थल छ र त्यहाँ धर्मगुरुले चाहिँ 7-8 दिनसम्म चाहिँ तपस्या बसेको ठाउँ त्यहाँ सबै त्यो त्यहाँ हामी गएर देख्न सकिन्छ। नाक्रुम धारामा त्यहाँ सबैलाई आकर्षण गर्न सकिन्छ धार्मिक पर्यटनको हिसाबले। त्यो काठमाडौँमा एउटा पशुपतिनाथ छ, गुहेश्वरी छ भनेपछि चार धामको दर्शन यहाँ गर्न सकिन्छ, त्यो एउटा सम्भावना बोकेको ठाउँ छ। त्यस्तै गरी मादले भिर, मादले भिरमा चाहिँ एउटा ढुङ्गाको मादल बज्छ त्यहाँ त्यहाँ त्यहाँभन्दा अलिकति परतिर चाहिँ नि लक्ष्मीको पाइताला छ। त्यो पाइताला भएको भन्दा माथि हामीले गाईको प्रतिमा चाहिँ स्थापना गरेका छौँ। त्यस्तै गरी छाँगा झरना छ, तल छाँगा झरना चाहिँ केही तल छाँगा झरना छ, त्यहाँ त्यहाँ चाहिँ पर्यटकहरूलाई एउटा रमाइलो आनन्द दिन सकिन्छ। शिवरात्रि गुफा र पातले गुफाबीचको एउटा अनन्यश्रित सम्बन्ध छ र त्यहाँ धेरै चिजहरू शिवरात्रि गुफामा हामीले हेर्न सकिन्छ। त्यस्तै गरी हजुरको विभिन्न खानीका सम्भावनाहरू छन्, यहाँ तामा खानी, चुन खानीहरूको सम्भावनाहरू बोकेको ठाउँ भएको हुनाले यो नेपालकै पर्यटकीय हिसाब, सांस्कृतिक र धार्मिक पर्यटकीय हिसाबले अत्यन्त महत्त्वपूर्ण चाहिँ ठाउँ बोकेको छ। यो एक नम्बर ओडा क्षेत्र बेसीमा पर्दछ, त्यसैले यहाँको हावापानी सधैँ न्यानो रहन्छ। यस भेगमा कृषि खाद्यान्न, मकै, धान, अन्न बालीहरू प्रशस्त उत्पादन गर्न सकिने सम्भावना रहेको छ। यसका साथै दलहन, तेलहन, लहरे र जरे जस्ता नगदे बालीको पनि उत्पादन प्रचुर सम्भावना रहेको छ। वडामा निर्वाचित जनप्रतिनिधिले वडावासीका निम्ति विभिन्न योजनाहरू तय गरी कार्यान्वयनमा ल्याएका छन्। यस वडावासीका निम्ति आवश्यकीय पूर्वाधार सम्बन्धमा जनप्रतिनिधिहरूले के कस्ता योजनाहरू तय तर्जुमा गरेका छन् त? विगतमा चाहिँ बजेट छुट्याउने चलन के रहेथ्यो भने जस्तो दलितको लागि यति, बालबालिकाको लागि यति, यस्तो यो ढङ्गले बजेट छुट्याइने रहेछ अनि त्यसमा चाहिँ अलिकति पैसा दिने त्यो चलन, हामीले त्यसलाई पुरै तोडेर के गरेको छौँ भने जस्तो दलित शीर्षकमा हामीले बजेट छुट्यायौँ भने चाहिँ उहाँहरूलाई कि बाख्रा पाल्न लाउने, कि सुँगुर पाल्न लाउने, एउटा चाहिँ व्यवसाय बनाउनेतिर हामी लागेका छौँ अहिले। त्यस्तै स्वरोजगारको पाटोमा चाहिँ प्रायः सबै जात जाति भाषाभाषी समुदायहरूलाई हामीले त्यही ढङ्गले चाहिँ व्यावसायिक बनाउनेतिर वडा कार्यालयले अहिले पहल कदमी थालेको छ। सबैलाई अति विपन्नहरू जो हुनुहुन्छ उहाँहरूलाई गर्नुपर्ने आर्थिक सहयोगदेखि लिएर उहाँलाई कसरी उकार्न सकिन्छ, जस्तो अहिले हामीले अपाङ्गकै कार्यक्रम, अपाङ्गमा हामीले चाहिँ सबै अपाङ्गलाई पैसा बाँड्ने चलन थियो हिजो 500, हामीले त्यसलाई चाहिँ 3 अपाङ्गलाई डिभाइड गरेर उहाँहरूलाई व्यवसाय के गर्न सक्नुहुन्छ त, के छ क्षमता? उहाँहरूको निवेदन लिएर एउटा प्रस्ताव लिएर त्यो अनुसार उहाँहरूसँग दोहोरो एग्रिमेन्ट गरेर चाहिँ उहाँहरूको चाहिँ जीवन उत्थानका काम गर्ने ढङ्गले हामीले अनुदानको रूपमा रकम चाहिँ एग्रिमेन्ट गरेर दिने व्यवस्था गरेका छौँ।